इधर बहुत ज्यादा हुआ ना, इधर तो कता उठ किलोमिटर डुबेको हेर्दा हुन्छ हुन्छ नि पर्खनु पर्ने नि झारा भएपछि खास यस्तो यस्तो खास मिलन मिलन खास हामी पछि पछि आउनुपर्ने हो है बिस्तारै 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 हुन्थ्यो नि त होइन गाडी पनि हुन्न ठोक्काएर कस्तो बनाइसक्यो त अर्को गाडीहरू तिन चारवटा गाडी ठोक्का जान्छ बिजोको हुँदैन नि त बाहिरबाट ए नालीमा आउँछ गाडी बिस्तारै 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 एक ब्रेक उयो हुन्छ अगाडि त्यो मान्छे हर्न लगाइदियो चिक्लिँदैछ चिक्लिँदैछ हाल्नु न हाल्नु हाल्नु टाइम झन् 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 हाल्दा हाल्दैन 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 ट्याप्पै हाल्दैन नि नि आफ्नो यसमा अहिले गाडी चिप्लिन्छ त्यसो गाडी चिप्ल गाडी छ चिप्लिरहेको छ त्यसै यहाँ के को त्यस्तो बोक्ने कामै गर्नुहुन्छ पो होला हिँड्नु आफ्नो बाटो अच्छु आज त तेल पनि दुई खेपको हाल्दा पनि हुन्छ नि अब कुहिरो नि क्या त भन्दा